बाहुनलाई बाहुन भन्दा चित्त दुख्दैन, थकलले भन्दा चित्त दुख्दैन, तर कामीलाई कामी भन्दा चित्त दुख्छ। नहुनु चित्त नदुख्नु पर्यो, जातका जात एउटै हो। त्यो भित्र एउटा महत्त्वपूर्ण कुरा छ, जातभित्र जुन चाहिँ कामी शब्द छ यो शब्दावलीमा सुधार गर्नुपर्छ भनेर म त्यसलाई यहाँ विश्व हिन्दू महासङ्घ गर्छु। किनभने कामी शब्दको अर्थ यहाँले हेर्नु होला, कामी शब्दको अर्थ अति नै यौन पिपासु, कुकर्मी, गद्दार, खराब व्यक्तिलाई चाहिँ कामी भनिन्छ भने अब त्यस्तो भइरहेको शब्द, त्यस्तो अर्थ दिने शब्द भएका हाम्रो जातले कामी भन्न कसरी हामी मान्छौँ? त्यसकारण चाहिँ यो मेरो अनुरोध छ, यदि यसलाई यहाँले यो चाहिँ मिडियामा यसलाई चाहिँ यो देशभरि फैलाइदिनु हो भनेदेखि नेपालमा भएका भन्नलाई 4.8% लगभग 12.5 पौने 13%, 13 लाख जनता होला विश्वकर्माहरू, तर म भन्छु 15 लाख हामी यहाँ। ती सबैको मनभित्र पनि यी कुरा पस्छन्। त्यो तिनको मनभित्र पस्नु भनेको अर्को नेपालमा भएका 15 लाखले हिन्दू धर्मलाई चाहिँ समर्थन गरेका छन् भन्ने हो। र यो आउने जनगणना भन्दा अगाडि होस् यसले पनि हामीलाई चाहिँ जनगणनामा 81% कायम गर्नु, म थप्न सकिन्छ, त्यसलाई 90% लान सकिन्छ भन्न सकिँदैन, किनभने इसाईको सङ्ख्या धेरै माथि गइसकेको छ। हामीले 81% कायम गराउन सक्छु भन्ने म मेरो तर्फबाट भनेको छु। इसाई धर्म, मुस्लिम धर्म र हिन्दू धर्म, जो मुस्लिम छ उनीहरूले के गर्छन्, उनीहरूले परिवर्तन गर्दैन। आफ्नो सन्तान आफ्नै सन्तान हुनुपर्छ, आफ्नै सन्तान जन्माएर संसार ढाक्नुपर्छ भन्ने उनीहरूले त्यो भित्र भेद गर्दैनन्, झुटो खान्छन्, एक ठाउँमा बस्छ, भेद हुन्छ। इसाईहरूले के गर्छन्, आफू सुखी हुन्छन्, आफूले सन्तान जन्माएर त टाउको दुखाउँदैनन्, तर दुनियाँका अन्य धर्ममा लाग्नेलाई विभिन्न किसिमको भ्रममा पारेर आफूतिर आकर्षण गर्छन् र संसारमा आफू श्रेष्ठ हुन चाहन्छन्। सत्य कुरो हो नि। हामी हिन्दू के गर्छौँ? म हिन्दू हुँ, मेरो सन्तान हिन्दू हो, मेरो इतिहास हिन्दू हो, तर हिन्दुत्वभित्र धेरै खालको विभेद कायम रह्यो, नहुनु पर्ने हो त कायम रह्यो। यो प्रमुख कारण हिन्दूभित्र हिन्दूको क्षय भन्छ म यसलाई, त्यो हुँदै गयो। मैले मेरो पुस्तकमा पछाडि लेखेको थिएँ नेपालमा भएका हिन्दू धर्म के छन्, कति छन्? 81.3% हिन्दू छौँ। अब आउने 78 को जनगणनामा हामी कायम राख्न सक्छौँ त्यो 81%? जरुरत प्रश्न हो। तपाईँ हामीको चुनौती हो। यदि हामीले अहिलेको जमानामा अहिलेको स्थितिमा 81.3% बचाउन सक्यौँ भने हामी बहादुर हुनेछौँ। एकजना मेरा मित्र हुनुहुन्छ गोर्खाको, त्यहाँको मिसनरीले उसलाई त्यहाँ पढायो, बेलायतमा लगेर उसलाई चाहिँ डक्टरेट गर्यो। अहिले नेपालमा आएका छन्। उनको मुख्य धर्म मुख्य उद्देश्य भनेको हिन्दूभित्र भएका कुसंस्कारलाई यहाँ भएको अछुतहरूको अगाडि राख्ने र यो धर्मलाई चाहिँ परिवर्तन गराउने। अहिले ती मित्र धरानमा डुब्दैछ। योभन्दा अगाडि पोखरामा थिए, मैले मेरो घर बोलाएँ, मैले 2 घन्टा मसँग बसेँ। तिमी धर्म परिवर्तन गर्न छोड, विवेकको कुरा मात्रै गर, तिम्रो पछि लाग्छौ। उनले चाहिँ अन्तिममा के भने, म जुन मिसनमा गएको थिएँ त्यो मिसन पुरा गर्न आएको भनेपछि मैले मेरो धर्म पहिले पालन गर्नुपर्छ भनेको थिएँ कुरो स्थिति। त्यसकारण यस्ता जटिल विषय छन्। ती जटिल विषयलाई समात्न सक्यौँ भने मात्रै हामी अगाडि जान सक्छौँ। होइन भने अहिले सरकारले तपाईँको धर्म निरपेक्ष भनेर चाहिँ धर्मलाई तल्लो छेउ पुर्याइसक्यो। भने यो अवस्थामा हामीले 68 सालको जनगणनाको तथ्याङ्कलाई कायम गर्न सक्यौँ भने हामी हिन्दुत्व भएको अर्थ लाग्छ। धर्म रक्षा गर्ने माध्यम के त? मिठो बोलेर त हुँदैन। मिठो शब्दले धर्ममा कायम गर्न सकिँदैन। त्यो भित्रका आयामहरूलाई समात्नुपर्छ। म कुनै विज्ञ होइन, यहाँ कतिपय
पण्डित गुरुहरू हुनुहुन्छ, उहाँको अगाडि म एउटा धर्मको पुस्तक लेख्ने व्यक्ति होइन। तर मैले गर्ने कर्म, जसलाई मैले कर्म गरिरहेको छु, मेरो बाबुबाजेले मेरो अग्रजहरूले ए बाबु यसो गर उसो गर उसो गर भनेर जुन सिकाए त्यसलाई मैले काव्यमा उतारेँ। किनभने अब यो जे जति बुढापाकाले भनेको थियो त्यसलाई मात्रै कायम गर्न सकियो भने पनि हिन्दू धर्म मेरो समुदाय मैले बताउन सक्छु। यदि मेरो समुदाय मैले बताउन सक्छु भने यहाँले पनि तपाईँको समुदाय बताउनुहोस्, अनि बल्ल धर्म रक्षा हुन्छ। यो एउटा तीव्र यथार्थ। विश्वकर्मा घृतकोशो गोत्रीय बराइली थर विश्वकर्मा मेरो जात हुन्छ। यो भित्र विश्वकर्माको इतिहास मलाई भन्दा यहाँलाई बढी थाहा छ। कैयौँ पुराणमा विश्वकर्माको महत्त्व देखिएको छ। त्यो पुराणमा किताबमा कायम रह्यो। तर विगतको मलाई केही 100 वर्ष भन्छु म, यदि कुनै गाउँको कामीले त्यो घरमा भएका बन्छ र त्यो घरमा भएका आशी अर्जापी नअर्जापी दिएको भए अहिलेसम्म कृषि क्रान्ति हुने थिएन। त्यो महत्त्वपूर्ण कुरा। तर आजभोलि तरकारी काट्नलाई चाहिँ चक्कु आशी चाहिँदैन, चक्कु चाहिन्छ, चक्कु आइसक्यो भनेपछि विभिन्न कुराहरू ती हिजोका महत्त्वपूर्ण कुराहरू ती विश्वकर्माले सृजना गरेका सिप र ज्ञान थिए, ती सबै आजभोलि लोप हुँदै गयो। तपाईँहरूलाई आवश्यकता परेन, भैँसी पाल्न छोड्नु, गाई पाल्न छोड्नु, कहाँबाट घाँस काटिन्छ। त्यसकारण चाहिँ ती विश्वकर्माले सृजना गरेका सिपलाई सकेसम्म सर्वसाधारणलाई देखाउने हिसाबले पोखराकै फेवाताल नजिकै राष्ट्रिय विश्वकर्मा सङ्ग्रहालय बनाउने अभियानमा छौँ हामी। अस्ति भर्खर एउटा समिति बनाएँ, त्यसको नेतृत्व मैले गरिराखेको छु र यसलाई देशव्यापी रूपमा लगेर यसलाई पनि सङ्ग्रहालय बनाइयो। अब यसको सङ्ग्रहालयसँग चाहिँ अरू जातसँग के सरकार, धर्मसँग के सरकार भन्नु होला। विश्वकर्मा पनि हिन्दू समुदायभित्रकै हिन्दू धर्मभित्रकै एउटा अङ्ग भएको कारणले विश्वकर्माले सृजना गरेर सिपलाई बचाउन सकियो भने पनि हिन्दू धर्म बच्छ है भन्ने एउटा मेरो बुझाइ हो।